नमस्कार आदरणीय श्रोता, स्वागत छ नागरिक सवालमा। नागरिक सवालमा आज अधिवक्ता केशवराज जोशीलाई मैले निम्त्याएको छु कुराकानी गर्नको लागि। र उहाँसँग मैले निर्वाचनको अब सन्दर्भमै कुराकानी गर्नेछु। मङ्सिर 4 गते हुने जुन चुनाव छ, त्यो चुनाव भन्दा अगाडि उहाँ सत्ता गठबन्धनको सिट बाँडफाँड कार्यदलको सचिव पनि हुनुहुन्थ्यो। स्थानीय तहमा पनि उहाँले त्यो कार्यदलमा सचिवकै भूमिकामा रहेर केन्द्रमा काम गर्नुभएको थियो। र अहिले जुन प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको लागि पनि 5 दलीय गठबन्धन भयो। त्यो गठबन्धनका बिचमा सिट बाँडफाँड गर्ने जुन कृष्ण सिटौलाको संयोजकत्वमा समिति बनेको थियो, त्यसको सचिव भएर उहाँले काम गर्नुभएको छ। म यो 5 दलीय गठबन्धनका विषयमा पनि आम सर्वसाधारणबाट उब्जिएका अथवा गरिएका प्रश्नहरू पनि उहाँलाई गर्ने प्रयास गर्नेछु। सँगसँगै चुनावको जुन मौसम छ, यो चुनावको मौसमी परिवर्तन कुन रूपमा भइराखेको छ भनेर पनि म उहाँलाई प्रश्न गर्नेछु। किनभने उहाँ प्रत्यक्ष रूपमा यो कुरालाई अध्ययन पनि गर्नुभएको छ होला। विभिन्न विधि प्रक्रियाबाट निर्वाचनको समीक्षा गर्ने कुरामा राजनीतिसँग जोडिएका मान्छेहरूको अथवा अब त्यो चाहिँ नि हुन्छ नि, उहाँहरूसँग त्यो सूचना हुन्छ, त्यो भएको सूचनाहरूलाई मैले बाहिर ल्याउने प्रयास गर्नेछु। स्वागत छ यहाँलाई नागरिक सभा। धन्यवाद, नमस्कार, सुप्रभात। आउनुहोस् सर, आराम छ। अब यो प्रश्न कताबाट सुरु गरौँ भन्दाखेरि, स्थानीय तहको निर्वाचनमा पनि कार्यदल थियो, 5 दलीय गठबन्धनै थियो होइन त्यति बेला पनि। अहिले प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि पनि 5 दलीय गठबन्धनका बिच कसले कहाँ कुन पदमा उठ्ने भन्ने विषयमा पनि बृहत्तै छलफल भयो। त्यो छलफल निकै लामो थियो होइन? छलफल लामो थियो, कार्यदल गठन हुनुभन्दा अगाडि पनि भएका थिए गृह कार्यहरू। होइन, कार्यदल त्यो छलफल गर्नका लागि अथवा अध्ययन गर्नका लागि नै त्यो कार्यदल गठन भएको थियो। कार्यदलमा छलफल भए, शीर्ष नेतृत्वमा छलफल भए, कार्यदलमा छलफल भए, फेरि शीर्ष नेतृत्वमा छलफल भए, एउटा निष्कर्षमा पुग्यो र निष्कर्षमा पुगेपछि बाँडफाँड भयो। त्यो अनुसार चाहिँ आफ्ना दलमा उम्मेदवारी दिएर निर्वाचनमा उम्मेदवार छ। त्यसको के थियो यो चाहिँ एउटा इक्वेसन भन्ने के भन्ने बाँडफाँडको? बाँडफाँडको आधार त 74 सालको निर्वाचन, स्थानीय तहको नतिजा, फेरि राजनीतिक कुराहरू सबैहरू सम्मिश्रण गरेर एउटा चाहिँ न्यायोचित तरिकाले बाँडफाँड गरिएको थियो। म सुदूरपश्चिमको हकमा कुरा गर्न आउँछु। सुदूरपश्चिममा एक खालको चाहिँ नि अब सामान्य बुझाइ के भयो भने, नेपाली कङ्ग्रेसको नेतृत्वमा 5 दलीय गठबन्धन, अनि सुदूरपश्चिममा सिट बाँडफाँड गर्दाखेरि जहाँ जहाँ नेकपा एमाले एकदमै बलियो सत्ता गठबन्धनभन्दा बलियो रहेको स्थानमा नेपाली कङ्ग्रेसलाई सिट बाँडफाँड गरियो। जहाँ चाहिँ कङ्ग्रेस आफै बलियो थियो त्यहाँ अरू पार्टीका चाहिँ उम्मेदवारलाई दिइयो भनेर काङ्ग्रेसकै नेताहरूले असन्तुष्टि व्यक्त गरेको चाहिँ नि कुराहरू आएको थियो, त्यो चाहिँ कसरी भयो? होइन, यस्तो अब सामान्यतः एउटा प्रिन्सिपल के पनि लाग्थ्यो भन्दा, अब 74 चुनावमा एमाले र माओवादीको गठबन्धन थियो। त्यो गठबन्धनको परिणामले गर्दा सुदूरपश्चिममा धेरै अधिकांश ठाउँमा एमाले र माओवादीहरूले जित्या थियो। काङ्ग्रेसले त प्रत्यक्षमा सिर्फ एउटा सिट मात्रै जितेको अवस्था थियो। र एउटा बाँडफाँडमा एउटा प्रिन्सिपल के थियो भन्दा, एउटा प्रिन्सिपल, धेरै प्रिन्सिपलहरूमध्ये एउटा प्रिन्सिपल के थियो भन्दा, जो जहाँ जसले जितेको छ त्यहाँ सकेसम्म उसैलाई चाहिँ र गर्ने, र एमाले जितेका ठाउँमा चाहिँ त्यसको स्थानीय तहको निर्वाचन, 74 सालको मतपरिणाम, समानुपातिक मतपरिणाम, ती सबै परिणामलाई हेरेर चाहिँ बाँडफाँड गर्ने, त्यो आधारमा चाहिँ नि गर्ने। गठबन्धनको उद्देश्य त के हो भन्दा, बढीभन्दा बढी सिट जित्ने हो, जित्ने नै हो, जितिसकेपछि सरकार चलाउने हो, सरकारको माध्यमबाट जनतालाई चाहिँ दिनुपर्ने, डेलिभरी दिने हो, त्यसको उद्देश्य भयो भन्नाले बढीभन्दा बढी सिट जित्नका लागि कसरी चाहिँ बढीभन्दा बढी सिट जितिन्छ भन्ने उद्देश्यका साथ त्यो भयो भन्दा त्यो हुन गएको हो। र त्यसमा चाहिँ कुनै त्यस्तो किसिमको केही समस्या छ जस्तो मलाई लाग्दैन। तर कङ्ग्रेसभन्दा अन्य दलहरूलाई दिएको स्थानहरूमा ग्रिन जोनमा छन् उहाँहरू, कङ्ग्रेसका नेताहरू रेड जोनमा छन् भन्ने गरिन्छ? मलाई लाग्दैन। मैले एक महिना भयो होइन यहाँ बसेको छु, हेरेको छु, सबै कुरा देखेको छु। प्रत्यक्ष रूपमा पनि मैले चाहिँ कैलालीको 4-5 र कञ्चनपुरको 2 मैले चाहिँ हेर्दा घुम्दा बुझ्दा त्यस्तो तपाईँले भने जस्तो
काङ्ग्रेस रेड जोनमा र अरू ग्रिन जोनमा भन्ने छैन, गठबन्धन ग्रिन जोनमा छ, सबै ठाउँ ग्रिन जोनमा छ, प्रतिस्पर्धा छ, त्यसमा विवाद छैन, ग्रिन जोनमा छ अहिलेसम्मको आजसम्मको हिजोसम्मको मत चुनावी माहौल हेर्दा गठबन्धन कहीँ पनि रेड जोनमा छैन। अब म तपाईँलाई 48 सालतर्फ लैजान्छु। 48 सालमा आम निर्वाचन भएको थियो, एकदम नयाँ थियो, 47 सालको संविधान जारी भइसकेपछि 48 सालमा पहिलो आम चुनाव भएको थियो 47 सालको संविधान अनुसार 205 निर्वाचन। नेपाली कङ्ग्रेसको लागि प्रतिस्पर्धी कोही थिएन त्यति बेला? प्रतिस्पर्धी थिए तर नेपाली कङ्ग्रेसले धेरै जित्या थियो, जम्मै जित्या थियो, लगभग सुदूरपश्चिममा 19 सिट हुन्, 19 सिटमा 18 सिट नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रुखबाट जितिया थिए र एउटा चाहिँ नै मलाई लाग्छ दार्चुलामा राप्रपा थापा, त्यो पनि के भन्दा काङ्ग्रेसकै मान्छे, उनले चाहिँ नि कुनै टिकट पाउन नसकेपछि राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीको थापाबाट एकजना उहाँले जित्नु भएको थियो, अकलबहादुर सिंह हो सायद लाग्छ नाम, कि सिंह थियो, र त्यो पनि के हो भने काङ्ग्रेसकै मान्छे, टिकटमा चाहिँ नमिल्या कारणले मात्रै सबै सिट नेपाली काङ्ग्रेसले जित्या थियो भन्दा संवैधानिक के अरे व्यावहारिक रूपमा भन्न मिल्ने र संवैधानिक रूपमा कानुनी रूपमा चाहिँ एक सिट चाहिँ गुमाएको अवस्था थियो। त्यति बेला म सानै थिएँ, राप्रपाहरू लखेटिन्थे, कम्युनिस्टहरूसँग मान्छे डराउँथे, हो काङ्ग्रेस एक्लो प्रतिस्पर्धी नै थियो, प्रतिस्पर्धी विहीन थियो भनौँ। तर 51मा आएर चाहिँ नि परिदृश्य फरक भयो, किन भयो जस्तो लाग्यो? एकदम 51मा आएर परिदृश्य फरक भयो, त्यो कुरा तपाईँले सही कुरा उठाउनु भयो। के भयो भन्दा नेपाली काङ्ग्रेसले बहुमत ल्यायो, नेपाली काङ्ग्रेसले बहुमत ल्याइसकेपछि सरकार 3.5 वर्ष सञ्चालन भयो, त्यसपछि पार्टीमा केही कुराहरू आए, द्वन्द्व भयो र त्यो 47 सालको संविधानअनुसार प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो, नयाँ फ्रेस निर्वाचनका लागि घोषणा गर्नुभयो र त्यसमा जनताले चाहिँ स्थायित्व दिन सकेन भनेर फरक परिणाम आयो। ठिक त्यस्तै त्यो बेलाको विघटन संवैधानिक रूपमा त ठिक थियो, संवैधानिक रूपमा त संवैधानिक थियो किन अदालतले पनि त्यसलाई संवैधानिक नै भनेको थियो, तर जनताले चाहिँ नै स्थायित्वको लागि बहुमत दिया सरकार किन चलाउन सकेनौँ भनेर दण्डित गरे 51मा। ठिक त्यस्तै अहिले चाहिँ वाम गठबन्धनले झन्डै झन्डै दुई तिहाई लिएको सरकार, जनताले मत दिएको सरकार चलाउनु पर्ने, स्थायित्व गरेर स्थायित्व दिन्छौँ, राजनीतिक स्थायित्व दिन्छौँ र विकास दिन्छौँ भनेर जसरी चाहिँ 74 सालमा मत दिए जनताले, त्यसलाई चाहिँ संविधानमा हुँदैन भएको व्यवस्था, विघटन गर्ने हुँदै नभएको व्यवस्थालाई विघटन गरिसकेपछि, विघटन भएर अहिले जुन निर्वाचन गरिरहेको छ, त्यही भएर म भन्दैछु अहिले यहाँ मात्रै होइन देशभरि गठबन्धन ग्रिन जोनमा छ। 51 सालको निर्वाचन पछिकोलाई 74मा जोड्नु भएको थियो यहाँले, म 51 पछि जे परिस्थिति बन्यो त्यसपछि 56मा नेपाली कङ्ग्रेसको फेरि चाहिँ बहुमत आयो, फेरि नेपाली कङ्ग्रेसले एउटै प्रधानमन्त्री 5 वर्षसम्म टिकाउन सकेन, के अरे संसद विघटन गर्नुपर्ने स्थिति आयो, अनि पछि अब 64 हुँदै नयाँ व्यवस्थामा आयौँ, सत्री संविधान बनाउने दशकका कुरा भए, अनि अब यो 74को जुन वाम गठबन्धन थियो त्यसलाई स्वाभाविक रूपमा मान्छेले लिएका थिए, कम्युनिस्ट पार्टीहरूको गठबन्धन, भोलि एकै पार्टी हुने भन्ने कुरा पनि उहाँहरूले गर्नुभएको थियो, त्यो भए पनि बिचमा अब के मिलेन त्यो त्यो प्रष्टैसँग थाहा छ। अब अहिले आएर जुन चाहिँ लोकतान्त्रिक वाम अथवा वाम लोकतान्त्रिक अथवा 5 दलीय गठबन्धन जो बनेको छ, हिजोका दिनमा नेपाली कङ्ग्रेसले एउटै हुँदाखेरि अथवा वामहरूले एउटै हुँदाखेरि त 5 वर्षसम्म सरकार सञ्चालन भएन, गर्न सकिएन, अनि सरकार मात्रै भएन जनताका आकाङ्क्षाहरू पनि पुरा भएनन्। अहिले यो चाहिँ नि अस्वाभाविक अप्राकृतिक भनेर भनिएको है अरूहरूले, त्यो सिद्धान्त विचार दृष्टिकोणका हिसाबले नमिल्दोहरूसँगको चाहिँ नि एकत्व फलाम र सुनलाई मिलाए जस्तो, कि यो टिक्ला के ग्यारेन्टी छ? तपाईँले 74को कुरा, 74को वाम गठबन्धनको कुरा गर्नुभयो, 74मा वाम गठबन्धन गरे, माओवादी र एमालेका बिचमा, एमाले र माओवादीको बिचमा गठबन्धन भयो र नारा दिए हामी चाहिँ राजनीतिक स्थायित्व गर्छौँ र विकास गर्छौँ। अब विकास त के गर्छौँ भनेको थियो भन्ने कुरा त छर्लङ्ग छ होइन, सबैलाई अब यहाँ भनिनु पर्दैन, घर घरमा ग्यास चुल्हा,
रेल पानी जहाज हवाई जहाज देखि लिएर सारा सपनाहरू बाँडियो र पार्टी पनि एक गरेर नेकपा बनाइयो र ऊ चलाउन सकेन किन भन्दा सोच के रहेछ भने संविधान अनुसार संविधानको उद्देश्य अनुसार संविधानको उद्देश्य अनुसार सरकार चलेन त्यस बेलाको केपी ओलीको सरकार चल्न सकेन चलेन त्यो देखियो विजयमा दुर्घटना भयो र उहाँले चाहिँ सरकारलाई चाहिँ सरकार सञ्चालन गर्न सक्नु भएन सरकार सञ्चालन उहाँ चाहिँ निरङ्कुशतातिर लाग्नुभयो संविधानका मूल्य मान्यताहरू भत्काउनुतिर लाग्नुभयो तपाईँ एउटा ओली सरकार एकचोटि कल्पना गर्नुहोस् त मलाई कल्पना आउँछ कि एउटा विश्वविद्यालयको उपकुलपति एयरपोर्टबाट गिरफ्तार गरेर बालवाटारमा बन्दी बनायो सरकार कतातिर लाग्यो बन्दी बनायो ती सम्झ्यौँ एकचोटि राज्य सञ्चालन गर्दाखेरि एउटा चाहिँ त्यो यति होल्डिङ भन्ने त्यो गोकर्ण रिसोर्ट 25 वर्षका लागि कसैलाई दिएको थियो 6 वर्ष बाँकी थियो ऐनै संशोधन गरेर नेपाल ट्रस्ट ऐन संशोधन गरेर त्यसलाई जाने 6 वर्ष बाँकी हुँदै पनि फेरि थप्न सक्ने भनेर कानुनै संशोधन गरेर 25 वर्ष 6 वर्ष बाँकी नै छ 25 वर्ष थपियो एउटा उदाहरण मात्रै भने हामीले त्यस त्यो तरिकाले काम त्यो त्यहाँतिर कामतिर लागिसकेपछि त्यहाँतिर ओली सरकार त्यहाँतिर लाग्यो उहाँहरूको आपसमा द्वन्द्व भयो स्वार्थबाजी हो र संविधान अनुसार उद्देश्यतिर लागिएन गठबन्धन भत्क्यो काङ्ग्रेस त प्रत्यक्ष 23-41 त्यो गरी जम्मा 63 सिटमा सीमित भएर बसेको थियो प्रमुख प्रतिपक्षीको भूमिकामा बसेको थियो त्यसका बावजुद पनि राजनीतिक स्थायित्वको लागि सरकारलाई सहयोग गरेर बसेको थियो सकारात्मक कुराको लागि सहयोग गरेर बसेको थियो त्यो अवस्थामा उहाँहरूले सञ्चालन गर्न नसकेपछि सरकार सञ्चालन गर्न नसकेपछि यो चाहिँ वर्तमान सरकार चाहिँ संविधानको रक्षा गर्नका लागि संविधानका मूल्य मान्यता यत्रो सङ्घर्ष गरेर ल्याएको संविधान सभाबाट बनेको संविधानको रक्षा गर्नका लागि रक्षार्थ गठन भएको सरकार हो र अब जो भन्नुभयो तपाईँले अब चल्छ कि चल्दैन त्यस्तो त्यो त चलेन यो चल्छ कि चल्दैन जो भन्नुभयो अब यसमा के छ भन्दा यो अहिले सत्ता गठबन्धनमा भएका राजनीतिक दलहरू यी राजनीतिक दलहरू यो संविधानको मूल स्पिरिट जो छ संघीय लोकतान्त्रिक गणतन्त्रलाई कार्यान्वयन गर्ने संविधान कार्यान्वयन गरेर नै त्यसबाट चाहिँ नि समाजवाद उन्मुख संवैधानिक व्यवस्था छ र त्यो संवैधानिक के अरे समाजवाद उन्मुखबाट नै जनताले चाहिँ नि आफ्ना डेलिभरीहरू पाउने हुन् चाहे विकासको कुरा सबै कुराहरू शासनका कुरा प्रशासनका कुराहरू सबै चाहिँ त्यसैबाट चाहिँ हुने हो र पहिला राजनीतिक स्थायित्व चाहिन्छ राजनीतिक स्थायित्वको लागि राजनीतिक दलहरू संविधानप्रति पूर्ण समर्पित भएको राजनीतिक दलहरू हुनुपर्छ र त्यसमा चाहिँ अहिले जस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्र म एकचोटि सानो कुरा भन्छु सङ्घीयता लोकतन्त्र जस्तो गणतन्त्र अब जसले जे भने पनि गणतन्त्रको मुद्दा अहिले पछिल्लो चरणमा चाहिँ उठाएको माओवादी आन्दोलनबाट हो उठेको पछिल्लो चरणमा उठेको माओवादी गणतन्त्र उसबाट हो लोकतन्त्र काङ्ग्रेसको आदर्श हो संहिताका लागि लड्ने अथवा संहिता त्योमा देखिने गरी 2063-64 सालमा आन्दोलनपछि आएको कुराहरू मधेसवादी दलहरूले ल्याएको अहिले यी सबै दलहरूको गठजोड भएको यो गठबन्धन भएको कारणले यो संविधान पूर्ण रूपमा कार्यान्वयनका लागि यो गठबन्धन 5 वर्ष आरामले जान्छ विकास निर्माण सबै कुराहरू अब यही गठबन्धनको सरकारबाट जान्छ हुन्छ तपाईँले यो भनिराख्दाखेरि 62-63 आन्दोलनमा म पनि थिएँ सडकमा मेरो उमेरका धेरै थिए निरङ्कुश राजतन्त्रको अन्त्य गर्नका लागि गरिएको के अरे चाहिँ भएको आन्दोलनको म्यान्डेट गणतन्त्र ल्याउने थिएन संहिता ल्याउने पनि थिएन गणतन्त्र र संहिताको भारी कसले बोक्यो कसले बोकाइयो भन्ने कुरा खोज्यो भने यहाँ चाहिँ हामीसँग समय रहँदैन यो राष्ट्रिय बहसको विषय हो तर अहिले पनि केपी शर्मा ओलीका हात खुट्टा बाँध्ने अनि काम गरेन भन्नेहरू जो त्यो सरकारमा क्याटलिस्टको काम गरेका मान्छे त गठबन्धनमा छन् नि भोलि शेरबहादुर देवलाई काम गर्न देला अनि यस्तो हो राजनीतिक स्थायित्व अहिले यो संविधानको हाम्रो निर्वाचन प्रणाली जो छ नि यो गठबन्धन बासमा पहिला हामीले क्लियर हुनुपर्ने के छ भन्दा
गठबन्धन किन गर्नुपर्छ, किन गरियो र किन गर्नु जरुरी छ भन्ने कुरा पहिला बुझ्नुपर्ने छ। जस्तो संविधानको हाम्रो निर्वाचन प्रणाली, वर्तमान निर्वाचन प्रणाली नै हाम्रो कस्तो छ भन्दा यो समानुपातिक र प्रत्यक्ष, प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणाली भएको हुनाले सरकार एउटै पार्टीको बहुमत आउने सम्भावना लगभग धेरै कम रहेको अवस्था छ, र त्यस्तो अवस्थामा नै एकदम कम छ। त्यसलाई साह्रै पपुलर हुनुपर्छ, साह्रै त्यो हुनुपर्छ, अन्यथा चाहिँ यसो हेर्दाखेरि अहिले चाहिँ 165 समानुपातिक र त्यसले गर्दा सरको कुरा यहाँनिर मैले काटेँ, यहाँनिर मैले यसो क्लियर गरिहालौँ। त्यसै गठबन्धन गर्नु जरुरी छ होइन, गठबन्धन कहिले गर्ने, निर्वाचनपछि गर्ने कि अगाडि गर्ने, निर्वाचनपछि गर्ने कि अगाडि गर्ने, र निर्वाचनपछि गर्ने गठबन्धन भन्दा मेरो बुझाइमा निर्वाचन अगाडि गरेको गठबन्धन दलहरूका लागि बढी बाध्यकारी हुन्छ। किन भन्दा निर्वाचनमा मत मागिया छ, सँगै गएर मत मागिया छ, एकले अर्कालाई मत मागिया छ, त्यहाँ नैतिक रूपमा बाधिएर बस्छ। सँगै जोडिएर त भएन, हो त्यो सकेत गरेन, त्यही भएर त अब त्यही भएर नसकेका कारणले त यो नयाँ आयो, नयाँ गठबन्धन आयो, त्यो गठबन्धनले सकेन, नयाँ रिहर्सल भयो, हो नयाँ त्यो गठबन्धनले सकेन, जानेन, दिमाग बुद्धि पुगेन, क्षमता भएन, त्यसैले गठबन्धन सञ्चालन गर्ने क्षमता भएको नेता चाहिन्छ, जो अहिले गठबन्धनको नेतृत्व गर्नुभएको छ। गठबन्धन सञ्चालन गर्ने, कोलेसन गभर्मेन्ट चलाउने क्षमता, बुद्धि, सहनशीलता सबै भएको नेताले जाने नेतृत्व गरे हुनाले यो गठबन्धन 5 वर्ष आरामले जान्छ यो विश्वास हो। अब यो सरले भनेकै कुराहरू गर्दाखेरि संविधानमा भएकै व्यवस्थाको कुरा गर्नु, अहिलेको संविधान संसारकै उत्कृष्ट संविधान भनेको भोलिपल्टै संशोधनहरू गर्नुपरेको थियो, चरम असन्तुष्टि, संविधानलाई मान्ने दलहरू के अरे चाहिँ 5 दलीय गठबन्धनमा छन् भन्दै हुनुहुन्छ, त्यो चाहिँ मस्यौदा समितिकै अध्यक्ष बाबुराम भट्टराईले संविधान लागू भएको भोलिपल्ट जनकपुर गएर के भनेका थिए, के गरेका थिए, अनि तपाईँकै 5 दलीय गठबन्धनमा महन्त ठाकुर हुनुहुन्छ, उहाँहरूले चाहिँ के गर्नुभएको थियो, नाकाबन्दी थाका भन्ने कुरा सर्वविदितै छ, र पूर्णरूपेण सन्तुष्टि यो संविधानमा न माओवादीको छ न मधेसवादी दलहरूको छ, काङ्ग्रेसको होला, काङ्ग्रेसको त 47 सालको संविधानमा पनि पूर्णै सन्तुष्टि थियो भने, अब जनताको असन्तुष्टि रहेको छ, त्यो के भने जस्तो यो निर्वाचन प्रणालीकै कुरा गरौँ, कोलिसन अथवा गठबन्धन नबनाई सरकारै बनाउन नसकिने, आफ्नो खुट्टामा उभिनै नसकिने स्थिति आउने, संवैधानिक व्यवस्था बदल्न किन नहुने भन्ने प्रश्नबाट बहस गर्ने कि नगर्ने, यस्तो हो। अब यो अहिले हामी निर्वाचनको बहसमा वा संवैधानिक संशोधनको बहसमा हामीले पहिला यहाँनिर छुट्यौँ, तपाईँले भनेको कुरा के हो भने भोलि त्योबाट भएन भने समावेशी बनाउन खोज्या हो, समावेशी बनाउन खोज्दाखेरि प्रत्यक्षबाट त्यो किसिमको आउन सक्दैन भन्ने, प्रत्यक्ष मात्रैबाट आउन सक्दैन भनेर त्यो व्यवस्था गरिएको हो। अब यो प्र्याक्टिस गर्दै जाँदा तर दुरुपयोग त भइरहेको छ नि, कसरी भन्दा होइन, प्र्याक्टिस गर्दै जाँदा होइन, त्यो दुरुपयोग गर्ने गराउने दण्डित हुँदै जान्छन्, सुधार हुँदै जान्छ, जनता जनता यति चलाक छन् कि अब यति चलाक भइसक्यो जनता, तपाईँहरू जाने अब यो धेरै दिन झुक्क्याएर चाहिँ चल्दैन, त्यसैले यो कुराहरू आवश्यकता अनुसार सबै कुराहरू संशोधन हुँदै जान्छ, संविधान त गतिशील छ नि, असंशोधनी भन्ने त छैन नि त्यो व्यवस्था, त्यसै कारणले गर्दा यो चाहिँ यसमा चाहिँ धेरै समस्या हुँदैन, संविधान आवश्यकता पऱ्यो भने भोलि होला नि, माग भयो भने त्यो त हुन सक्छ। अब तपाईँहरूको विश्वास के हो भने चुनाव अगाडि गठबन्धन मात्रै हो र चुनाव पछि सरकारमा नि गठबन्धन हुन्छ, पार्टी एकीकरण हुँदैन, पार्टीको अस्तित्व अलग अलगै हुन्छ, एउटा साझा कार्यनीति साझा अहिले चाहिँ एजेन्डा सहित चुनावमा गए, तसर्थ त्यो गठबन्धन अहिलेको सत्ता गठबन्धनले 5 वर्ष सरकार चलाउला, अब त्यसमा मन्त्री फेरिने प्रधानमन्त्री फेरिने कुरा तफसिलका भए, यति चाहिँ यो साझा सन्देश हो गठबन्धनको होइन, अब तिनै क्षेत्रको प्लस अब सुदूरपश्चिमभरिका जो 16 निर्वाचन क्षेत्र छ सङ्घमा 32 प्रदेश, यो विषयमा पनि जानकारी होला नि तपाईँको, कैलाली 4 सुरु गरौँ, के छ तपाईँको अब चाहिँ नि प्राप्त सूचना अथवा आफूले प्रत्यक्ष अनुभव गरेको कुरा चाहिँ के हो, यो निर्वाचन र जनताको आकाङ्क्षा के हुँदो रहेछ भन्दा मेरो अनुभवमा यो सुदूरपश्चिममा भएको पनि त्यस्तै छ, एउटा चुनाव एउटा पार्टीले जित्ने, अर्को चुनाव अर्को पार्टीले जित्ने, यो चाहिँ एउटा कार्य सभापति सामान्य प्रधानमन्त्रीमा
त्यो चाहिँ रेगुलर उहाँले चाहिँ छवटै चुनाव जितिसक्नु, अब यो सातौँ चुनावमा भनिदिनु भएको छ, सबभन्दा सजिलो फेरि यसैपालि छ, अझ सजिलो छ उहाँलाई चाहिँ। र अरू कुरा यो चाहिँ सत्तामा एकचोटि बसिसकेपछि फेरि अर्को पाँच वर्ष जाँदाखेरि तीलाई चाहिँ त्यो त्यसको सट्टा नयाँ चाहिँ भने लगभग लगभग यस्तो खालको ट्रेन छ, यहीँ पाँच नम्बर फेरि पुरै आउँछ त्यस्तै खालको ट्रेन छ। र अब अहिले अहिले अब चार नम्बरको कुरा गर्नुभयो तपाईँले, जहाँसम्म चार नम्बरमा अहिले अहिले भएका उम्मेदवारहरू दुईजनाको बिचमा प्रतिस्पर्धा छ, त्यो चाहिँ झगझाएर सबैलाई थाहा छ। अब एउटा चाहिँ काङ्ग्रेसको क्षेत्रीय सभापति के अरे प्रदेश सभापति हुनुहुन्छ, एउटा चाहिँ सुदूरपश्चिमको एमालेको इन्चार्जै हुनुहुन्छ, बिचमा प्रतिस्पर्धा भइरहेको छ। र त्यहाँ चाहिँ गठबन्धनका उम्मेदवार नेपाली काङ्ग्रेसका प्रदेश सभापति बिरबहादुर बराइल मेरो उसमा चाहिँ निकै माथि हुनुहुन्छ। कारण के भन्दा कारण छ त्यसमा, उहाँ चाहिँ एउटा कुरा माओवादीको राजनीति गर्नुभयो, एमालेमा प्रवेश गर्नुभयो, र अब एमालेमा जो सुदूरपश्चिममा कमान्ड सम्हालेका भीम रावल थिए, सङ्गठन त उनको थियो, लगभग सुदूरपश्चिममा एमालेको सङ्गठन भीम रावलसँग थियो र उहाँले गर्नुभएको थियो। र भीम रावलको बारेमा अब भनिनु परेन, चाहिँ ओलीलाई मासबाटै क्वेसन गरिरहेछन्, सभाबाटै क्वेसन गरिरहेछन्, त्यस्तो अवस्था परिस्थिति एउटा। अनि दोस्रो कुरा, उहाँ चाहिँ यो निवर्तमान त्यो क्षेत्रको सांसद लेखराज भट्ट सांसद, र उहाँले अब कति बाचा गर्नुभएको थियो, कति बाचा पुरा गर्न सक्नुभयो, गर्न सक्नु भएन, यी आदि कारणले गर्दा गठबन्धनका साझा उम्मेदवार काङ्ग्रेसका प्रदेश सभापति बिरबहादुर बराइल मेरो चाहिँ रिडिङमा आजका मितिसम्म अगाडि हुनुहुन्छ। रिडिङ गर्ने आधारहरू यही हुन्, इन्डिकेटरहरू त्यो राजनीतिमा त्यही हो, राजनीतिमा के हो भन्दा यो स्थानीय तहको निर्वाचनको परिणाम, वडाहरूले पाएको मतका आधार, त्यसपछि राजनीति कस्तो छ के छ। अब त्यहाँ सिधा हिसाब गरौँ, उहाँ सङ्घर्ष त्यत्रो सशस्त्र द्वन्द्वमा जाने सुदूरपश्चिमकै कमान्डर भएर हुनुभयो, अहिले चाहिँ एमालेमा हुनुहुन्छ, र एमालेको यहाँ चाहिँ सङ्गठन गर्ने मान्छे भीम रावल टिकट नपाइकन उहाँको चाहिँ टिकट अथवा पार्टीमा उहाँ पार्टीमै द्वन्द्वसम्म देखिरहेको छ, बोलिरहनु भएको छ, सबै कुरा गर्नुभएको छ। अनि त्यस्तो अवस्थामा माओवादी पनि माओवादी उहाँले छोड्नुभयो, एमाले चाहिँ एमालेबाट चुनाव लड्नुभयो अथवा एमालेको इन्चार्ज हुनुभयो, र माओवादीबाट गइसक्यो भने एमाले एक्सेप्ट नगर्ने अवस्था भयो भने, यो अवस्था रह्यो भने, जनतामा अवस्था त्यो रह्यो भने चुनाव जितिन्छ भन्ने कुरा त मलाई त लाग्दैन। चुनाव जित्ने राजनीतिक आधार त प्रमुख हो, राजनीतिक आधार हो, जनमत हो, यी आदि इत्यादि सबै कुराहरू हेर्दाखेरि राजनीतिक विश्लेषण गर्ने हो भने त त्यहाँ फिल्डमै नदेखेर राजनीतिक विश्लेषण गर्ने हो भने त्यो त देखिन्छ, मैले त्यसो देखेको छु, म त्यो बुझेको छु। वीरबहादुर बलायरको अब चाहिँ पर्यटक उम्मेदवार राजधानीको विषयमा उनले अहिलेसम्म बोलेको अथवा लिएको अडानको कारणले गर्दाखेरि अप्ठ्यारो छ भन्ने गरिन्छ। अब राजधानीको विषयमा अडानको कुरा त जहाँबाट नेतृत्व के प्रतिनिधित्व गर्नुहुन्थ्यो त्यसका लागि चाहिँ त्यहाँ हुनुपर्छ भनेर, जुन बेला जहाँ प्रतिनिधित्व गर्थे त्यहाँ हुनुपर्छ भनेर भन्नु तत्कालीन अवस्थामा राजनीतिक भाषा त्यो स्वाभाविक हो, त्यसलाई अन्यथा भन्न सकिँदैन। अब चार नम्बरमा चुनाव लडिसकेपछि र पर्यटक भन्ने कुरा जहाँसम्म लाग्छ, मलाई लाग्छ बिरबहादुर बलायरको घरद्वार सबै चाहिँ मालाखेतीमा हो, हामीले बुझेसम्म देखेसम्म उहाँको बरु राजनीति डोटीमा राजनीति मात्रै थियो, मूल घर थियो, मूल घर सबैको डोटी हो, लेखराज भट्टको पनि डोटी नै हो, बिरबहादुर बलायरको पनि डोटी नै हो, मूल घर त्यही हो, मूल थलो, जन्म थलो, र घरद्वार र अरू कुराहरू गर्नुहुन्छ भने मलाई लाग्छ यो मालाखेती उहाँको लागि नयाँ होइन, उहाँको लागि नयाँ होइन, त्यो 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 एउटा तर्क हो भने मलाई लाग्दैन त्यो उहाँको चाहिँ नयाँ ठाउँ हो भनेर मलाई लाग्दैन। प्रदेशकै सभापति त्यहाँका मान्छेलाई थाहा होला नि, त्यो लाग्दैन, त्यो देखिँदैन, त्यो देख्दैन, मैले देख्दैन, सर हेर्दाखेरि देख्दैन, त्यो एउटा राजनीतिक रूपमा विपक्षीले उठाउनु कुरा त स्वाभाविक हो। गठबन्धनको हिसाबले पनि सहज हो भन्ने तपाईँ, गठबन्धनको हिसाबले पनि सहज हो, मतको हिसाबले सहज भयो, अहिलेको त्यो स्थानीय तहको मतको हिसाबले, राजनीतिक पोजिसन मैले भने जो भने नि राजनीतिक पोजिसन प्रमुख प्रतिद्वन्दीसँग भएको राजनीतिक पोजिसन, स्थानीय तहको निर्वाचन, सबै कुराहरू हेर्दाखेरि सरल तरिकाले उहाँ चाहिँ आँधीबेहरी आएन भने निर्वाचित हुनुहुन्छ, आँधीबेहरी त्यो आँधीबेहरी बिरबहादुर बलायरकै पक्षमा आउने होला बरु, अब त्यो राजनीतिक आधार छैन उहाँको पक्षमा। त्यहाँको प्रदेश एक र दुईको प्रदेशको मैले धेरै सूक्ष्म रूपमा
हेर्न पाएको छैन प्रदेशको. अब सङ्घमा गठबन्धनमा आयो भने प्रदेशमा पनि त्यो स्वाभाविक त्यो हुन्छ, एउटै लाइन एउटै लाइन त्यही देखिया छ. हामी त्यही देखिया छौँ विगतदेखि चुनाव त्यसै देखेको छौँ त्यो भावनाले प्रदेश सङ्घमा जे नतिजा जस्तो किसिमको जान्छ त्यही चाहिँ प्रदेशमा पनि बग्छ भन्ने मेरो बुझाइ छ. कञ्चनपुर दुईमा म कञ्चनपुर दुई कृष्णपुर नगरपालिका तिर महिने कृष्णपुर नगरपालिका त्यहाँ चाहिँ जनताको भावना बुझ्दाखेरि र कुराहरू सुन्दा आफू बस्दा, मेरो गाउँ पनि हो, म 57 सालसम्म मेरो बसोबास नै उहीँ थियो कञ्चनपुर दुईमै थियो, तत्कालीन रविवार बिजुवा गाविस अहिले कृष्णपुर नगरपालिका. र एउटा के रहेछ जनतामा भन्दा एकचोटि हराउने त्यसपछि चाहिँ के हुँदो रहेछ भने हामीले चाहिँ हेभी वेट भन्छ नि त्यो किसिमको नेता भएन भने हुँदो सुनवाई हुँदो रहेनछ. ठाउँ गाउँका विकासका लागि बजेट चाहियो, बजेट हेभी वेट भएकोले पहुँच भएकोले मात्रै ल्याउन सक्दो रहेछ भन्ने चाहिँ त्यहाँको चाहिँ जनतामा मैले त्यो पाएँ. त्यो सुन्दाखेरि के छ यहाँ ठट्टाको रूपमा के छ कसो छ यहाँ भन्दाखेरि पनि होइन यो त यदि वेट नभएको नेता भएन भने त बजेटै आउँदो रहेछ भन्ने बुझाइ त्यस्तो बुझाएर गठबन्धनको के अरे यो जन उसको हिसाबले पनि माओवादी कङ्ग्रेसको मत स्थानीय तहको मत जोड्दाखेरि पनि अगाडि हुनुहुन्छ, कङ्ग्रेस अगाडि छ अथवा गठबन्धन अगाडि छ र जनताको भावना पनि त्यो चाहिँ त्यहाँतिर बोक्दो रहेछ. त्यो बोकेको मैले चाहिँ त्यहाँ पाएँ हुनाले त्यहाँ त सरल तरिकाले गठबन्धनका उम्मेदवार नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य एनपी साउ सरल तरिकाले देखिरहेको छु. एक र तिनको कुरा कसरी भन्छु भन्दा 74 सालको निर्वाचनलाई हेर्छु. 74 सालमा मलाई लाग्छ 250-300 पनि होइन जस्तो लाग्छ, 300 मतको फरकमा गठबन्धन वाम गठबन्धन हुँदा. अब अहिले चाहिँ नै माओवादी र काङ्ग्रेस 5 दलीय गठबन्धन त्यो पनि जम्मा 250 मतले हार्नु भएको त्यस्तो चाहिँ नेता त्यहाँ अब अहिले हार्छ भन्ने त कल्पनै गर्न सकिँदैन. त्यो त्योबाट त्यहाँ मैले भने त्यहाँ म गएको त छैन तर त्यो सामान्य रिडिङले पनि कसरी हार्नु हार्ने भन्ने त प्रश्नै उठ्दैन. थाहा छ आफै उही छैन देखिँदैन केही पनि देख्दैन कुनै सेनेरियोबाट देखिँदैन. कैलाली पाँचमा पनि गठबन्धनका उम्मेदवार विजयी हुन्छ. आधार कैलाली पाँचमा म आधार भन्छु. यहाँ चाहिँ नेपाली काङ्ग्रेसको स्थानीय तहको वडालाई आधार मान्ने हो भने 21 वडा गर्ने हो भने नेपाली काङ्ग्रेसको मत 22,000 छ, 22,000 प्राप्त गरेको छ. एमाले 17,000 छ, माओवादीले 12,000 छ, 27,800 कति छ समाजवादीको मत छ. त्यो यो गठबन्धनभित्र भएको यो मतलाई हिसाब गर्ने हो भने यसमा अलिअलि तलमाथि भयो भने गठबन्धन चाहिँ आरामले विजयी हुन्छ र उम्मेदवार पनि गठबन्धनका के अरे उम्मेदवार नेपाली काङ्ग्रेसकाबाट यहाँ चाहिँ गठबन्धनको साझा उम्मेदवार नेपाली काङ्ग्रेसको तर्फबाट छन् र उहाँ चाहिँ एउटा सज्जन भरादिमी सङ्घर्षशील नेभीसँगको यहाँ चाहिँ संस्थापक जिल्ला अध्यक्ष हुनुहुन्छ. एउटा सङ्घर्ष एसएलसी जेलबाट दिएको भन्ने कुरा आइरहेछ, जेलबाटै एसएलसी दिएको ए अहिले जाने अरू नेभीसँगका अरू त्यो बेला अहिलेको जो नेताहरू भएको छन् काङ्ग्रेसका यहाँका नेताहरू उहाँहरूलाई राजनीतिक प्रवेश नेपाल विद्यार्थी सङ्घको सदस्यता दिएको रहेछ. सरल व्यक्ति छन्, जनता संसदमा गइसकेपछि संसदमा उठाउने भनेको यहाँका आवश्यक कुराहरू संसदमा बोल्ने हो, ती बोल्नका लागि सरल तरिकाले तपाईँ हामीले यहाँ चाहिँ यस्तो भयो यो घटना तपाईँले संसदमा उठाइदिनु पऱ्यो भन्दा पनि सरल तरिकाले संसदमा जाने कुरा उठाइदिने मान्छे हुन् र गठबन्धनको मतको हिसाबले भने धेरै भारी मतमा अगाडि हुनुहुन्छ भने यो त प्रश्न छ, ऐना जस्तो छर्लङ्ग छ कि यहाँ चाहिँ गठबन्धनका उम्मेदवार नेपाली काङ्ग्रेसका उम्मेदवार स्थानीय तहमा पाएको मतलाई मात्रै आधार बनायो भने त्यो त भेरिएबल हुन्छ नि होइन. अहिलेलाई हामीले मापन गर्ने त अर्को यन्त्र त छैन नि. अहिले तत्काललाई हामीले अस्ति भर्खर वैशाख 30 गते दलगत रूपमा प्राप्त भएको मतलाई आधार मान्ने अहिले हामीसँग यन्त्र भनेको नाप्ने यन्त्र भने त्यही होइन. अहिले त्योभन्दा अघिल्लो अब त्यसपछिको नतिजा नआउन्जेलसम्म त नाप्ने यन्त्र त त्यही हो. त्यो नाप्ने यन्त्रलाई हामीले हेऱ्यौँ भने गठबन्धनको उम्मेदवार प्रश्नसँग छर्लङ्ग अगाडि छ.
यो स्वाभाविक रूपमा के हुन्छ भने कुनै पनि देशमा अब यो सचेत मतदाता छ भने त सत्ताको विपक्षमा हुन्छ, यहाँ पनि त्यो हुन्छ, यहाँ पनि सचेत नभएका छन् किनभने यो सुदूरपश्चिममा त्यो ट्रेन्ड 48 त्यो मैले विचार भने तपाईँले भनेको कुरा ठिक हो। सत्ता अहिले प्रतिनिधि सभाको सत्ता कसँग छ? एमालेसँग छ। प्रतिनिधि सभाको सत्ता एमालेका उम्मेदवारसँग होइन, उहाँ होइन भने त्यसका विपक्षमा हुन्छ दिल्लीराज पनि त ठिक है नि। सत्ता अहिले त सत्तामा काङ्ग्रेस हो नि, सत्ता गठबन्धन। मैले प्रदेशको कुरा गर्दाखेरि सत्तामा हो काङ्ग्रेस। काङ्ग्रेसको नेतृत्व त यो देश राष्ट्र र लोकतन्त्र संविधान बचाउनका लागि मात्र हो, नचाहँदै हो। त्यो म त प्रत्यक्ष दर्शी छु, नचाहँदै संविधान नै जो यत्रो वर्ष लडेर ल्याएको संविधान सभाबाट बनाएको संविधान कोल्याप्स हुन लाग्यो अवस्था देखिएपछि सत्तासँग ल्यायो, चाहँदैन, जनताको आदेश पनि थिएन, त्यसैले उहाँले नै इन्कार गरिदिनुभएको थियो। तर संविधानै नरहने भयो, संविधानै नरहने भयो, यति वर्ष लडेर ल्याएको संविधानै नरहने अवस्था आयो भने सम्हाल्नु पऱ्यो नि, त्यसपछि त्यो सम्हाल्नुमा त गैर जिम्मेवार भएन। र अहिले 5 नम्बर क्षेत्रमा सत्तापक्ष प्रतिनिधि सभाका हिसाबले सत्तापक्ष भनेको त बहालवाला नारदमुनि राणा हो नि त, उसको विपक्षमा हुन्छ जनपद। तपाईँले भनेको कुरा करेक्ट हो, विपक्षमा भएपछि स्वाभाविक रूपमा काङ्ग्रेसमा हुन्छ, गठबन्धनमा हुन्छ, त्यसमा के त्यो होइन जस्तो छर्लामा छ। प्रदेशको हकमा, प्रदेशको हकमा पनि क्लियर छ। प्रदेशको हकमा खको कुरा गर्नुहुन्छ भने 8 वटा वडा छन् यसमा, 8 वटा वडामा 6 वटा वडा काङ्ग्रेसले, 1 वटा माओवादीले, 1 वटा एमाले छ भने गठबन्धनमा 7 वटा वडा छन्, एउटा युवा उम्मेदवार छ, जल्दो बल्दो युवा उम्मेदवार छ भने यो त्यो त प्रदेशको कुरा गर्नुहुन्छ भने त्यो त झन् क्लियर छ, क्लियर छ, त्यो मतदानभन्दा बाँकी छ। मान्छेले चुनाव माहौलमा हिँड्दा विकास निर्माणका कुराहरू मागहरू गरिरहेछन्, ती कुराहरू गर्दै गर्दा यदि यहाँ विकास निर्माणका कुरा, बजेट हाल्ने कुरा, बजेट ल्याउने कुरा, परिचालन गर्ने कुरामा त अहिलेको नेपाली गठबन्धनको साझा उम्मेदवार नेपाली काङ्ग्रेस तर्फबाट उम्मेदवार भएका प्रकाश देव बाहेक अरू त अर्को उम्मेदवार ल्याउँदैन, क्लियर छ त्यो पिक्चर, त्यो त ऐना जस्तो सर्लङ्ग छ। मतदाताले चाहेको कुरा के जे यहाँ चाहेका छन् ती चाहेका कुराहरू पूर्ति गर्न सक्ने, डेलिभरी गर्न सक्ने उम्मेदवार भनेको अहिले काङ्ग्रेस नै हो। काङ्ग्रेस प्रदेशमा त काङ्ग्रेसकै उम्मेदवार प्रश्नसँग देखिया छ, त्यसमा त कुनै दायाँ बायाँ छैन। लहरले निर्धारण गर्छ गन्तव्य भन्ने पनि हुन्छ नि, लहर कहाँ लहर लहर झन् लहर मतदाताका बिचमा के संवाद हुन्छ, के मनस्थिति हुन्छ, कुन कुरा चर्चामा रहन्छ भन्ने कुराले, चिया गफ पसलमा हुने चर्चाले पनि त्यो चाहिँ नि अभिमतलाई मापन गर्न सकिन्छ। ठिक हो, गठबन्धनको पक्षमा चिया पसलमा चर्चा छ जस्तो त लाग्छ, गठबन्धनका विपक्षमा छ त चिया पसलमा चर्चा, मलाई लाग्दैन त चिया पसलमा स्वतन्त्रको पक्षमा छ भन्छन्। अनि यसो अब तपाईँले स्वतन्त्रको कुरा उठाउनु भयो, म एकचोटि स्वतन्त्रको व्याख्या गर्छु एकचोटि है। यहाँ के भयो भने नगर यो यहाँको उपमहानगरपालिकामा स्वतन्त्रले चुनाव जित्नुभयो, त्यसपछि चाहिँ नै स्वतन्त्रको लहर यहाँको हकमा मात्रै होइन काठमाडौँ धरान लगायत जहाँ चाहिँ चाहिनेभन्दा बढी स्वतन्त्र चाहिँ चाहिनेभन्दा बढी आए पनि भनिन्छ अब हो ठिक हो उम्मेदवारी हो चाहिनेभन्दा बढी आयो उम्मेदवार त्यो कारणले। तर स्थानीय तह भनेको के हो भने वास्तवमा भन्ने हो भने त्यसमा दलगत नराखे पनि हुने खालको हो स्थानीय तह भनेको, किन आफैमा कार्यकारी पद हो, सिधै कार्यकारी पद भए हुनाले तपाईँको वडा अध्यक्ष पनि कार्यकारी, मेयर पनि कार्यकारी, ती सबै कार्यकारी उसलाई उसका चाहिने काम कर्तव्य अधिकार तोकिदिएछ कानुनले होइन, निर्धारण गरिदिएछ, त्यहाँ कुनै दलगत अल्पमत बहुमतको गुन्जाइस छैन, मेयरमा चाहिने मेयरलाई हटाएर अब 5 वर्षमा अर्को मेयर आउन सक्ने होइन नि, त्यस्तो हो नि त। अब स्वतन्त्र के छ भने संविधानको धारा 76 हेऱ्यो भने ओढ्यो भने संसद यो प्रतिनिधि सभा अथवा प्रदेश सभा के का लागि यो के निर्वाचन हुने भन्दा सरकार गठन गर्ने, सरकार गठनका माध्यमबाट जनतालाई डेलिभरी गर्ने, बहुमतले गठन गर्ने। अब त्यसमा भन्छ 76 के भन्छ भन्दा 76 पहिलो 1 नम्बर पनि भन्छ बहुमत प्राप्त संसदको नेतालाई नियुक्ति गर्ने प्रधानमन्त्री, 2 भन्छ 2 या 2 भन्दा बढी दल मिलेर भनेकोलाई गठन गर्ने, 3 भन्छ त्यस्तो पनि हुन सकेन भने अल्पमतको बहुमत सब के अरे सब संसदमा सबभन्दा बढी मत ल्याएको दलको नेतालाई चाहिँ नियुक्ति गर्ने राष्ट्रपतिले प्रदेशको हकमा प्रदेश प्रमुखले ठिक त्यस्तै 168 संविधानको धारा 168 प्रदेशको व्यवस्था छ, व्यवस्था यही छ भने अब स्वतन्त्र उम्मेदवार त 100
प्रतिनिधि सभामा 138 चाहिन्छ भने 134 जना चाहिने 36 जनाले चुनाव जित्यो भने पनि स्वतन्त्रहरूले सरकार गठन गर्न सक्दैन, अनि सरकार गठन गर्न नसक्ने स्वतन्त्रहरूलाई स्वतन्त्रलाई जनताले चुनाव जिताउँछन्, जिताउनु हुन्छ दलीय व्यवस्थामा। संविधानले भन्छ एक नम्बर दलको बहुमत प्राप्त दलको नेता, दुई नम्बर दुई वा दुईभन्दा बढी दल मिलेर बनेको के अरे मिलेर बनाऊ भने दुई एक पनि दलै खोज्छ, दुई पनि दलै खोज्छ, तिन पनि दलै खोज्छ, दलै दल खोज्छ, संविधानले दल खोज्छ, हामी संविधान हामी स्वतन्त्र खोज्छौँ भने त्यो मेल खायो, त्यसले डेलिभरी गर्छ के गर्छ त भन्नु त। त्यसै कारणले चर्चा जति स्वतन्त्रको चर्चा चाहिँ हुन्छ, मत चाहिँ हुँदैन, त्यो बुझ्छन् सचेत। अन्त तपाईँले भन्नुभयो सबभन्दा सचेत सुदूरपश्चिमको राजधानी, सुदूरपश्चिमको राजधानी भएको धनगढीमा संविधान संवैधानिक व्यवस्था अनुसार दलीय व्यवस्थामा सरकार गठन उद्देश्य युद्धको सरकार गठन गर्ने हो, सरकार गठनबाट जनताका आवश्यकता डेलिभरी गर्ने हो, त्यसका लागि संविधानले एक नम्बर दल भन्छ, दुई नम्बर दल भन्छ, तिन नम्बर दल भन्छ, अनि हामी स्वतन्त्र भन्छौँ कहाँ त्यति नबुझिया छ, धेरै बुझेका छन् जनता। स्वतन्त्र संसारमा स्वतन्त्रको चर्चा मत हुँदैन। तर एउटा चाहिँ के छ भने नेपालको संसदभित्र जे जस्तो हुन्छ नि त्यो कुरालाई हेर्दाखेरि अब दलबाट पार्न लाग्ने भयो, दुई चारजना स्वतन्त्र पठाइदिउन् त भनेर सातवटै प्रदेशबाट 8-10 जना स्वतन्त्रहरू गयो भने कम्तीमा चाहिँ नि दल त्यो चाहिँ नि भित्र कानुन निर्माणको क्रममा, कानुन संशोधनको क्रममा, कानुन पारित गर्ने क्रममा, विभिन्न सन्धि सम्झौताहरू चाहिँ नि को विषयमा, सरकारकै नीति तथा कार्यक्रमकै विषयमा जनताले सुनिने गरी कम्तीमा बोली त देला नि भन्ने मनसाय प्रकटित भयो भने म तपाईँलाई अब एउटा भन्छु, अहिले अहिलेसम्म स्वतन्त्र जितेकाले कति बोल्या छन् कि दलकै नेताले बोल्या छन्? तपाईँको नीति निर्माण गर्ने त दलको नीति हो नि, त्यहाँ जे नीति दलले ल्याएको छ त्यो पास हुने हो, त्यहाँ फेरि बोलेको अहिलेसम्म गएका स्वतन्त्र को बोल्या छन् भने कि संसदमा के गरिरहेको छ स्वतन्त्रले? दलीय व्यवस्थामा र पार्लियामेन्टमा, पार्लियामेन्ट्री सिस्टममा, संसदीय व्यवस्थामा दलको दलबाट निर्वाचित उसैले हो झगडा गर्ने, तपाईँको चाहे विकास निर्माणको कुराहरू चाहे नीतिका कुराहरू बहुमत प्राप्त दलमै आफूले झगडा गर्छ, त्यहीबाटै पास गरेर लग्ने हो सरकारमा, दुई वा दुईभन्दा बढी दल मिलेर गयो भने आफ्नो दलले दलमा छलफल गर्छ, झगडा गर्छ, स्वतन्त्रले कहाँ गएर भन्ने के भन्ने, कहाँ सुनवाई हुने ल भन्नु त? उक्त संसदीय दलबाट सुरु गरेर पार्लियामेन्टसम्म झगडा गर्छ, त्यहाँबाट पास गएका नीतिहरू भएका बजेटहरू बजेटमा भएका व्यवस्थाहरू त्यहाँबाट गइसकेपछि त उहाँ त बहुमत प्राप्त दल बहुमत प्राप्त चाहिँ पार्लियामेन्टमा त उसले पास हुन्छ खुरुको, स्वतन्त्रको बोली कहाँनिर बिग्छ? एउटा कुरा के भने दलमा दलको ह्विप लाग्छ, दलमा एसमेनहरू हुन्छन् सांसदहरू, दुई चारजना नेताहरूले सब कुरा गर्छ, संविधान निर्माण गर्ने बेला पनि त्यही भयो, बोल्ने त्यो छलफलै भएन, हामीले बोल्नै दिएन भनेर 601 मध्ये 4 जनाले सब कुछ गर्यो, अरूले सिग्नेचर गर्यो। अहिले पनि अब सदनमा कम्तीमा रोस्टम त पाउँछ, माइक त दिन्छ ठिक भनेर सोच्यो भने ठिक जनताले ठिक छ ठिक छ तपाईँले भने माइक त संसदले प्रतिनिधि सभाको सदस्य भइसकेपछि पाउँछ, कुरा राख्ला मैले माने नि कुरा राख्ला, तर भूमिका के हुन्छ भने मैले दलीय व्यवस्थामा स्वतन्त्रको भूमिका के हुन्छ? तपाईँ मेयर जस्तो ओडादजी जस्तो नठान्नुहोस् भने उहाँ त मेयर त आफै कार्यकारी हो, जो जितेर गयो त्यही हुने हो, त्यहाँ चुनिने होइन, जनताले डाइरेक्ट चुन्ने हो सरकार हो त्यो। अब यहाँ चाहिँ दलीय यो दलीय व्यवस्थामा दलको प्रतिनिधि मार्फत शासन गर्ने हो, जस्तो म यहाँ कुरा सुदूरपश्चिमको कुरा गर्छु, अब म एकैछिन सानो मलाई समय दिनुहोस्, यो कस्तो हुँदो रहेछ भने यो व्यवस्थामा यो फाफ्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान यहाँनिर चाहिँ अहिले सुरु हुँदैछ, हो त्यो गठन भयो, गठन आदेशबाट गठन भएर सुरु हुँदैछ, यो सरकार आएपछि भयो, यो सरकार हुनुभन्दा अगाडि पनि दुईचोटि चाहिँ मन्त्री परिषदमा प्रस्ताव गएको रहेछ, मैले हेरेँ त्यो, मैले आफै स्वयं अध्ययन गरेँ तर पास भएन अथवा दिएन, गर्न दिएन। त्यसैले सुदूरपश्चिमको कुरा गर्ने हो भने त अहिले चाहिँ जो वर्तमान प्रधानमन्त्री हुनुहुन्छ, कार्य सभापति हुनुहुन्छ, गठबन्धनको नेतृत्व गरिरहनु भएको छ, उहाँ प्रधानमन्त्री भइसकेपछि
एक महिना पनि हामीलाई लागेन त्यो पास गर्यौँ र अथवा मैले भन्न खोजेको के हो भने सुदूरपश्चिममा विकास बजेट ल्याउने विकास गर्ने यो ठुला आयोजनाहरू ल्याउने हो भने यो गोल्डन अपर्च्युनिटी हो कि प्रधानमन्त्री आफ्नो ऊ भएन भने काम गर्न गाह्रो हुने हुँदो रहेनछ यो स्थिति न भूतो न भविष्यति हो त्यस्तो हुँदो रहेछ त्यो मैले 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 फिल गरेको कुरा है मैले फिल गरेको कुरा उहाँले चाहिँ यो यति ठुलो प्रोजेक्ट छ यो फाफ्ला लबल झन्डा यसमा चाहिँ यो काम गर्न उभयो भने 15 अरब बराबरको छ यो पर्यटक आउने भारत त्यहाँनिर नजिक छ क्रिकेट सबभन्दा रुचाउने भारतीयहरू छन् हुन् र यो खेल ग्राम बनिसकेपछि यहाँ तपाईँको चाहिँ कुनै होटल व्यवसाय ट्याक्सी हिँड्ने व्यापार गर्ने सबैलाई यो मलाई के हुन्छ रोजगार गर्नका लागि यस्तो प्रोजेक्ट दुई चोटि प्रस्ताव गर्दाखेरि पास भएको छैन केपी ओलीको सरकार यो हामीले यो बनाउन सक्यौँ भने यो त्यति उपयोगी छ सुदूरपश्चिमवासीहरूको लागि तपाईँका कुनै होटल बाँकी रहँदैनन् गाडी मोटर कुनै केही रहँदैनन् सब यो कुरा ठिक छ गेटा मेडिकल कलेजको विषयमा त प्रधानमन्त्रीले कुनै निर्णय लिन सक्नु भएन भन्ने असन्तुष्टि पनि त छ गेटा मेडिकल कलेज त सुचारूको उसमा मेडिकल के अरे हस्पिटल चलाउने भनेर डक्टरहरू सबै त्यो आइसकेका छन् त चालु अब भवन अब निर्माण सम्पन्न भइसकेपछि बिजुली बत्ती के बाँकी छ भन्दै त्यो सबै आइसकेपछि चालु हुने अवस्थामा छ त सरकारले मङ्सिर 4 पछि आउने मतपरिणाम बाट गठबन्धनको सरकार बन्छ भन्ने विश्वास हो तपाईँहरूको र त्यसको नेतृत्व शेरबहादुर देवालले नै लिनुहुन्छ नेतृत्व गठबन्धनको सरकार हुन्छ त्यसमा विवाद छैन अब नेतृत्व अहिले हामीले अहिले अहिले हेर्दाखेरि छ अब सबभन्दा ठुलो पार्टी कङ्ग्रेस हुन्छ त्यसमा पनि विवाद छैन र सबभन्दा ठुलो पार्टीको नेताले नै नेतृत्व गर्छ भन्ने चाहिँ मेरो बुझाइ हो पाँच दलभित्र पनि केही भएको छ त्यो विषय होइन त्यो त हामीलाई जानकारी नै छैन पाँच दलभित्र त भएको छैन के बुझिया छ पछि निर्वाचन पछि परिणामपछि चाहिँ के कसो भन्ने कुरा त्यो हाम्रो नोटिसमा छैन अनि चाहिँ दुई दल मध्ये पालो गऱ्यो भने पनि एउटा पालो त आउँछ अगाडि पछाडि होला स्वयं तपाईँले आफै भन्नुभएको छ सामान्य बुझाइ ठुलो दलले अझ पनि ठुलो दलले बढी गर्छ कार्यक्रमको अन्तमा छौँ 3 मिनट मात्रै बाँकी छ 2 मिनटभित्र कुरा सकाइदिनु होला अन्तिम र अन्तिम प्रश्न गरेँ मैले 16 वटा मध्ये गठबन्धनको पक्षमा कति आउला सुदूरपश्चिमका 16 वटा प्रतिसभाका सदस्यहरूमध्ये गठबन्धनको पक्षमा मैले अहिले सर हेर्दा त 16 वटै आउँछ तर 1-2 वटा कहीं तलमाथि भयो भने अर्कै कुरा हो भने 16 वटै आउँछ 1-2 वटा कहीं तलमाथि हुनसक्छ 2-3 वटा हुनसक्छ एमालेको शक्तिले नजरअन्दाज गर्नुभएको जस्तो होइन एमाले अहिले सुदूरपश्चिमबाट एमालेको एमाले जित्ने कुनै ठाउँ देखिया छैन देखिने गरी छैन एमाले जित्ने मान्छेहरू उहाँले उम्मेदवारै दिनुभएको छैन हवस् यो संवादको लागि आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद धन्यवाद तपाईँलाई मेरो आफ्नो कुरा राख्ने मौका दिनुभयो तपाईँलाई र दिनेश एफएमलाई धन्यवाद मेरो आदरणीय श्रोता भोलि कुराकानी गर्न र संवाद गर्न आउनेछु आजलाई पनि बिदा दिनुहोस् हामीलाई सुनेर साथ दिनुभएकोमा धन्यवाद भन्दै बिदा माग्छु नमस्कार